दर्शकबिन नमस्कार रनिको टेलिभिजन को नियमित श्रृंखला एटीबी टक में यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली रिमाल। पछिल्लो समय अदालतले परमादेश जारी गरेसँगै सबैभन्दा ठूलो संसदको दल अहिले प्रतिपक्षमा पुगेको छ भने दोस्रो ठूलो दल यानी कि पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा नराम्रो पराजय बेहोरेको दल अहिले सत्ताको बागडोर सम्हाल्न पुगेको छ। यो परिप्रेक्ष्यमा विभिन्न आकलनहरू भइरहेका छन्। एउटा बहुमतको नजिक रहेको दल सत्ता बाहिर रहेको छ भने प्रतिपक्षमा पनि एकदम सानो आकार भएको दलले सत्ताको बागडोर सम्हाल्दै गर्दा राजनीतिमा अनेकन अड्कलबाजीहरू भइरहेका छन्। पछिल्लो यही अड्कलबाजीकै बीच झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरेको दलका एकजना नेत्री हामीसँग हुनुहुन्छ, जो योभन्दा अगाडि हामीले चिनिने भाषामा भन्दा सत्ताको निकट रहेर काम गरिरहनु भएको र राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राष्ट्रिय सभा सदस्य भगवती नेपाल। उहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। धन्यवाद। तपाईँ दुई तिहाई नेतृत्वको सरकारको एकजना नेत्री, पछिल्लो समय तपाईँको दल सरकारबाट अहिले सडकमा पुगेको छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई? वास्तवमा जनताले हामीलाई मत दिएका हुन्। सरकार बनाउनका निम्ति हामीसँग एजेन्डा पनि थिए। त्यतिखेर हामी वाम गठबन्धन भएर बनाएर चाहिँ हामी चुनावमा गएका थियौँ र हामीले जे चाहिँ हाम्रो घोषणापत्र पनि हामीले बनाएका थियौँ, जनताले हामीसँग निकै धेरै अपेक्षा पनि गरेका थिए र हामीले जुन खालको हाम्रो पार्टीको अध्यक्षले एउटा सपना पनि देख्नु भएको थियो, समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षाका साथ चाहिँ हामी त्यही सपना पुरा गर्नका निम्ति भनेर जनता कहाँ गएका थियौँ र जनताले हामीलाई धेरै माया पनि गर्नुभयो, धेरै विश्वास पनि गर्नुभयो, त्यही अनुसार जिताएर पनि पठाउनु भयो, सरकार पनि बनायौँ र सरकारले हामीले जे कुरा प्रतिबद्धता व्यक्त गरेका थियौँ, जनतालाई जे भनेका थियौँ, त्यो प्रतिबद्धता पुरा गर्ने काम चाहिँ हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले पुरा गर्दै गइराखेको थियो र अभूतपूर्व ऐतिहासिक कामहरू गरेको थियो। सारा जनताहरूमा उत्साह छाएको थियो। साँच्चै अब देश चाहिँ समृद्ध देश बन्ने भयो। जनताका आकाङ्क्षाहरू, जनताका इच्छाहरू, चाहनाहरू पुरा हुने भयो, देश बदलिने भयो भन्ने खालको परिस्थिति निर्माण हुँदै गएका थिए। यो सबै जनताले देख्नुभएको छ। चित्र अगाडि छ। विकासको कुरा गर्ने हो भने त्यस्तो सुरुको बेलामा सरकारमा जब 74 साल फागुन 3 गते सत्ता आरोहण गर्दै गर्दाखेरि केपी ओलीको जुन क्रेज थियो नि, अलिक पछिल्लो समय त त्यो उहाँको गतिविधिको कारण घट्दै गयो नि। तपाईँले भने जस्तो विकासको एउटा लहरै आउँछ कि भने जस्तो वाम गठबन्धन भएपछि एउटा ठुलो अपेक्षा थियो नागरिकमा, तपाईँले भने चाहिँ अपेक्षा थियो, तर पछिल्लो 4 वर्षमा त ती बिस्तारै धुलिसात हुँदै गयो नि, होइन र? क्रेज घट्दो होइन, क्रेज बढेको कारणले गर्दाखेरि आजको यो परिस्थिति आयो। जब केपी ओलीको क्रेज बढ्यो, जब सम्पूर्ण जनताले चाहिँ एकदम खुसी व्यक्त गर्न थाले, साँच्चै यस्तो प्रधानमन्त्री पाइयो, नेपालले यस्तो प्रधानमन्त्री पायो, इच्छा शक्तिको हिसाबले, भिजनको हिसाबले जे गर्नुभयो, यो कसैले नगरेका कतिपय कामहरू गर्दै जाँदाखेरि विकासको कुरा त त्यो चाहिँ सत्य लुकाउन मिल्छ र? ती तथ्यहरू लुकाउन मिल्छ र? ती छिप्छ र? जनताको अगाडि जब ती सबै चित्रहरू छन्, त्यस्ता ऐतिहासिक कामहरू, एउटा समृद्ध देश बन्दै गएको ठुल्ठुला राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू जो हिजो पुरा हुनै सकेका थिएनन्, कसैले पुरा गर्न सकेको थिएन, उहाँले प्रतिबद्धता जे व्यक्त गर्नुभयो, जनताको अगाडि जे कुरा बोल्नुभयो, हामीले जे भन्यौँ त्यो अनुसार पुरा हुँदै जाँदा जसरी केपी ओलीको क्रेज बढ्दै गयो, त्यो क्रेज बढेको कारणले गर्दाखेरि आफ्नै पार्टीभित्र अब यो चाहिँ नि अब पार्टी बलियो हुने भयो, हामीले धेरै वर्षसम्म चाहिँ नि सरकारको नेतृत्व गर्छौँ, सरकार यो देशलाई चाहिँ आमूल परिवर्तन गर्दै जान्छौँ, समाजवादका आधारहरू निर्माण गर्छौँ, समाजवाद निर्माण केको स्थापना गर्छौँ भन्ने सोच्न पर्ने थियो नेताहरूले, तर त्यो नसोचिकन जब केपी ओलीको क्रेज बढ्दै जान्छ तब हाम्रो भविष्य अँध्यारो हुँदै जान्छ भनेर चाहिँ त्यो सोचका साथ यो सरकारलाई असफल बनाउन, खास गरी प्रधानमन्त्रीलाई असफल बनाउन, पार्टीको अध्यक्षलाई असफल बनाउन जुन ढङ्गले आफ्नै पार्टीका नेताहरू लाग्नुभयो त्यो दुर्भाग्य थियो। त्यसैले केपी ओलीको क्रेज घटेको होइन, आज पनि जनताको बिचमा जाने हो भने जनताको भनाइ के छ?
केपी ओली आज जसरी एउटा जनादेश प्राप्त गरेको प्रधानमन्त्रीलाई अदालतको परमादेशले जसरी हटाइएको छ आज सम्पूर्ण जनता दुखी छन्। नेपालका जनताहरू यति धेरै दुखी छन्। अदालतले भन्दा नि केपी ओलीमा चाहिँ जस्तो क्रेजसँगै अहंकार पनि बढ्यो भनिन्छ नि, अहंकार बढ्या हो कि केपी ओलीमा पार्टीका नेताहरूले अरू असन्तुष्ट समूहहरूले केपी ओलीमा अहंकार बढ्यो त्यसको कारणले चाहिँ हामीले विद्रोह गरेका हौँ, उहाँहरूको त भाषा त्यो छ नि। यो असहयोग गर्नका निम्ति केपी ओलीले राम्रो काम गर्नुभयो त्यसो भएको हुनाले हामीले असहयोग गरेको, उहाँले जति राम्रो काम गर्नुहुन्छ उहाँ जति स्थापित हुँदै जानुहुन्छ उहाँको क्रेज जति बढ्दै जान्छ त्यति नै हाम्रो चाहिँ नै भविष्य अँध्यारो हुँदै जान्छ भन्न त भएन। त्यसैले नेताहरूमा कुण्ठा इगो ईर्ष्याको कारणले गर्दाखेरि जसरी हुन्छ सरकारलाई गिराउनुपर्छ आफ्नै पार्टीको सरकारलाई ढाल्नुपर्छ भन्ने मानसिकता जब हावी भयो यो अनेक खालको अफवाह फैलाउने काम गरियो। दम्भ होइन यो के अरे अहङ्कार यो आदि इत्यादि जे जे भनेर आरोप लगाइयो यो एकदम मिथ्या आरोप यो चाहिँ एकदम बेठिक ढङ्गले प्रचार गरिएको छ। तर यो वास्तवमा जनताले कसैले पत्याएका पनि छैनन्। हामी पार्टीका आम पार्टीका कार्यकर्ताहरूले जे देखेका छौँ प्रधानमन्त्रीको जुन खालको साहस जुन खालको आँट जुन खालको हिम्मत जुन खालको तत्परता जुन खालको इच्छा शक्ति जे देखियो यो आम रूपमा नेपाली जनताले मूल्याङ्कन गरेको विषय छ। त्यसैले आज प्रधानमन्त्रीले जुन खालको कामको थालनी गर्नुभएको थियो जुन कुराहरू चाहिँ एउटा अगाडि बढाउनु भएको थियो जुन योजनाहरू अगाडि बढाउनु भएको थियो सम्पूर्ण नेपाली जनताले आजैबाट भोलिबाट खड्किने स्थिति बन्छ र केपी ओली फेरि केपी ओली भन्ने खालको स्थिति त नेपाली जनताले त अहिले पनि जनादेशको कुरा गर्ने हो भने केपी ओलीको विकल्प छ भनेर कसरी त भले हेरौँ न हामी अब प्रतिनिधि सभा बचेछ भने पनि अबको करिबन 17-18 महिनामा निर्वाचन हुनुपर्छ। यदि बचेन छ भने हामी 6-7 महिनामा पुनः निर्वाचनमा होमिने अवस्था आइसकेकै छ। अझै पनि तपाईँले भने जस्तो विकासका लहर विकासका कामहरू भए तर जति हुनुपर्थ्यो नि यो सरकारबाट जति अपेक्षा गरिएको थियो नि 4 वर्षमा एउटा बहुमत 2/3 नजिक भएको सरकारले एक समय त 2/3 नेतृत्व गरेको सरकारले गर्ने विकास यति मात्रै हो र यतिमै खुसी हुन सकिन्छ र हामी विकास यहाँभन्दा तपाईँको यो समयमा हामी सङ्घीयताको मा गएका थियौँ सङ्घीयताको पहिलो अभ्यास हामीले गरिराखेका थियौँ। संरचनाहरूको कुरा गर्ने हो भने स्थानीय तहदेखि प्रदेशका संरचनाहरू कार्यालय कहाँ राख्ने भन्नेसम्मका भौतिक पूर्वाधारका कुराहरू गर्ने हो भने एकदमै पूर्वाधार कहीँ कतै थिएन। कार्यालयहरू सञ्चालन गर्ने प्रदेश के अरे सरकार सञ्चालन गर्ने खालका पूर्वाधारहरू समेत नभइरहेको कुनै बिल्डिङहरू समेत नभइरहेको अवस्थामा त्यस्तो बेलामा पूर्वाधार निर्माण गर्दै कानुनहरू चाहिँ बनाउँदै चाहिँ यो संहिताको अभ्यासमा हामी चाहिँ एउटा सफल ढङ्गले कार्यान्वयन गर्दै सरकार जसरी अगाडि बढिराखेको थियो र विकासको कुरा गर्ने हो भने योभन्दा बढी विकास त कसरी सम्भव हुन्थ्यो। यति धेरै चमत्कारिक ढङ्गले तपाईँको गाउँ गाउँमा हेर्नुहोस् न, गाउँ गाउँमा गएर हेर्दाखेरि विकासको चित्र त्यहाँ देखिन्छ। बाटो हेर्नुहोस्, पुल पुलेसाहरू हेर्नुहोस् है, जनतालाई खानेपानीको कुरा हेर्नुहोस्, विद्युतको सुविधाको कुरा हेर्नुहोस्। आज चाहिँ हरेक हिसाबले हरेक क्षेत्रमा राष्ट्रिय गौरवको कुरा गर्ने हो भने मुलुक राष्ट्रिय गौरवको हिसाबले हेर्ने हो भने आज 4 लेनका बाटा 6 लेनको बाटाहरू पुगेको छ। तराईमा 4 लेनका 6 लेनका बाटाले सदरमुकाम जोडिराखेको छ। अन्तर्राष्ट्रिय विमानस्थलहरू अहिले सम्पन्नताको चरणमा पुगिराखेको छ। सुरुङ मार्गमा मुलुक प्रवेश गरेको छ। आज अस्ति मात्रै प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो चाहिँ एउटा एकदमै ठुलो अहिलेसम्मकै ठुलो आयोजना माथिल्लो तामाकोशी 456 मेगावटको त्यो आयोजना अब विद्युत उत्पादन हुँदैछ र यति धेरै चमत्कारिक ढङ्गले विकासका कामहरू अगाडि बढाएका छन्। जस्तो जति आयोजनाहरू थिए नि ती आयोजनाहरू त भले यो सरकारले तदारुकता दिएर बनायो होला तर लामो समय लगाएर धेरै बजेट खर्च भएर बने आयोजना हुने जबकि माथिल्लो तामाकोशी आयोजनाको लागत हेर्ने हो भने जति हामीले सुरुमा अनुमानित आयोजनाको लागत थियो त्यसको तीव्र लागत लाएर मात्र बन्यो होला। त्यो बन्नको लागि समय पर गयो, धेरै समय लाग्यो, झन्नै 10-11 वर्ष त त्यो एउटा आयोजना बन्न लाग्यो नि। त्यही बिचमा त तपाईँहरूका धेरै सरकार थिए, योभन्दा अगाडि केपी ओली नेतृत्वको सरकार पनि थियो, करिबन 5 वर्ष केपी ओली नेतृत्वले सरकार चलाउनु भयो। यो बिचमा त 11 वर्षको बिचमा त 5 वर्ष केपी ओलीले शासन गर्नुभयो नि, बल्ल त्यत्रो लागत तीव्र लागत लाएर मात्र त्यो आयोजना आउँदा हामी फुरुङ्ग पारिदिने।
तपाईँ योभन्दा अगाडि किन काम तीव्र गतिले हुन सकेन र केपिओलीलाई नै पर्खेर बस्न पर्यो? मेलम्चीले किन केपिओलीलाई नै पर्खेर बस्न पर्यो? किन 30 वर्षसम्म काम हुन सकेन? त्यही अपरतामा कोशी किन काम हुन सकेन? केपिओलीलाई नै किन पर्खेर बस्न पर्यो? तपाईँको मूल्य त आज जति लाग्छ सबै कुराको हिसाब किताब गर्नुहोस् न। 2 वर्ष पछाडि सम्पन्न हुँदाखेरि आज यति लाग्छ, आज सम्पन्न हुँदा यति लाग्छ भनेपछि 2 वर्ष 3 वर्ष पछाडि सम्पन्न हुँदाखेरि मूल्य त्यति नै लाग्ने भन्ने कुरा त हुँदैन। त्यसैले गर्दाखेरि केही रकम बढी भयो, तर किन केपिओलीलाई नै पर्खिएर बस्न पर्यो? अघिल्लो कुराको अघिल्लो नेतृत्वको कुरा गर्दाखेरि केपिओलीले नेतृत्व गर्दा मुलुकको अवस्था कस्तो थियो भन्ने कुरा त सबै जानकार हुन्छ, तपाईँ हामी सबै जानकार छौँ। मुलुकले एउटा त्यस्तो परिस्थिति निर्माण गरेको थियो, परिस्थिति निर्माण भएको थियो मुलुकमा जतिखेर संविधान जारी भए बापत नाकाबन्दीको सामना हामीले गर्नु परेको थियो। शानदार ढङ्गले नाकाबन्दीको सामना गर्ने काम जब केपिओलीले गर्नुभयो 9 महिना मात्रै, त्यही कारणले गर्दाखेरि केपिओलीको सरकार चाहिँ गिराइएको थियो, केपिओलीलाई सत्ताच्युत गरिएको थियो। त्यस पछाडि अहिले 3.5 वर्षको अवधिमा गरेका कामहरू हेर्नुहोस् न तपाईँले, अनि काठमाडौँ तराई चाहिँ द्रुतमार्गका कुरादेखि लिएर मध्य पहाडी लोकमार्गका कुरा, मदन भण्डारी राजमार्गका कुरादेखि लिएर यी धेरै कुराहरू जसले देशको मुहार बदल्ने काम गरिराखेको छ, यो कुराले त जनताले केपिओलीको सरकारले गरे नेतृत्वले गरेको काम जनताले मूल्याङ्कन गर्ने चाहिँ विषय बनेको छ। त्यो अवस्था विकास निर्माणको कुरा त भोलि अब जनताले तपाईँहरू निर्वाचनमा जाने बेलामा फेरि यस्तो प्रस्तुत गर्न पाउनुभयो, पछि आउने निर्वाचनमा भोट माग्ने तपाईँहरूलाई अवस्था सिर्जना होला। अब तपाईँहरूकै पार्टीभित्रको विषयमा अलिकति प्रवेश गर्न चाहन्छु। पछिल्लो समय तपाईँहरूको पार्टीकै अवस्थामा छैन, एउटा जुन सङ्गठन एउटा एमाले जुन मजबुत सङ्गठन भनिएको थियो अहिले एमाले सङ्गठनको रूपमा देखिया छैन, विभिन्न गुट उपगुट क्षेत्रीय रूपमा देखिराखेको छ। यो अवस्था किन, तपाईँहरू नेताहरू किन गुट उपगुटलाई चाहिँ प्रशय दिइरहनुहुन्छ? वास्तवमा गुटभन्दा पनि हाम्रो पार्टीको अध्यक्ष केपी ओली हो। यतिखेर केपी ओली महाधिवेशनले चाहिँ नै बनाएको, कार्यकर्ताले भोट हालेर जिताएर निर्वाचित गरेको अध्यक्ष हो। अध्यक्ष गुट हुँदैन, अध्यक्ष भनेको पार्टीको अध्यक्ष हो, पार्टीको नेतृत्व हो, पार्टीको संस्था हो। पार्टीको नेतृत्वलाई असफल बनाउनका निम्ति जुन खालको समूह निर्माण गरिएको छ, कमजोरी त्यहाँ छ, कमजोरी गर्नेले उहाँहरूले गर्नुभएको छ। पार्टीको अध्यक्ष भनेको त त्यो संस्था हो नि त, संस्थालाई मान्नुपर्छ। पार्टीको अध्यक्षलाई नेतृत्वलाई सबैले सहयोग गर्ने भनेको चाहिँ त्यो त दायित्व, त्यो सबैको कर्तव्य हो। तर त्यसो गर्न सक्नु भएको छ त भन्दा केही नेताहरूले सक्नु भएन, केही नेताहरूले कमजोरी गर्नुभयो, पार्टीको नेतृत्वलाई असहयोग गर्ने गरी असफल बनाउने गरी जानुभएको छ। त्यो गम्भीर त्रुटि छ। वास्तवमा यसको चाहिने मूल्याङ्कन आम रूपमा हाम्रो पार्टी सङ्गठनको हिसाबले कुरा गर्ने हो भने हामी पार्टी एकताबद्ध भइसकेपछि, एकीकरण भइसकेपछि, नेकपा बने पछाडि अलिकति सङ्गठन निर्माण गर्ने कुरामा केही ग्याप भएको छ। तर अहिलेको कुरा गर्ने हो भने पनि एमाले हिजो जस्तो थियो, कार्यकर्ता हाम्रो जस्ताको तस्तै छन्, कार्यकर्तामा उत्साह कुनै मरेको छैन, जाँगर मरेको छैन। भन्दै गर्दाखेरि कार्यकर्तामा जो जाँगर त मरेको छ नि, हिजो नेकपा बनाइदिँदै गर्दाखेरि पनि केही कार्यकर्ताहरूलाई पिल्साइएको थियो होइन, उनीहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको थियो, र अहिले ती जिम्मेवारी मुक्त कार्यकर्ताहरू अझै जिम्मेवारीमा फर्कन सकेका छैनन् विविध कारणले। सङ्गठनमा नयाँ नयाँ प्रवेश गरेका मान्छेहरूले ती जिम्मेवारी लिइरहँदाखेरि ती मान्छेहरू जिम्मेवारी बिइन्छन्, त्यसले गर्दा कार्यकर्तामा उत्साह होइन, हामी त निराशा देख्छौँ। त्यो वास्तवमा के हो भने अहिले कार्यकर्तालाई हामीले कतिपय जिम्मेवारी दिन सक्ने खालको स्थितिमा चाहिँ हिजो नेकपा हुँदाखेरि जब दुईवटा पार्टीको बिचमा चाहिँ नै एकीकरण भयो, एकीकरण हुँदा जुन जुन खालको जिम्मामा हुनुहुन्थ्यो, कतिपय हाम्रो चाहिँ नि भागबण्डको कुरा पनि भयो। दुईवटा पार्टी एकीकरण हुँदाखेरि 60 र 40 सङ्ख्यामा चाहिँ नै हामीले जुन भागबण्ड गऱ्यौँ, र केही चाहिँ अझ एमालेको उहाँहरू पूर्व माओवादीको चाहिँ माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरू उहाँहरूको सङ्ख्या थोरै, तर उहाँहरूलाई 40% पर्दाखेरि एउटै मान्छे 3 कमिटीमा बस्ने, 2 कमिटीमा बस्ने, 3 पनि बसेको देखियो। हाम्रो धेरै ठुलो सङ्ख्या थियो र 40-60 अट्नु भएन। नअटेका केही साथीहरूलाई हामीले सङ्गठित गर्दै थियौँ, केही साथीहरूलाई जिम्मा दिने काम बाँकी थियो, तर जिम्मा दिने काम बाँकी हुँदै गर्दाखेरि परिस्थिति यस्तो निर्माण भयो। तर अब के हो त भन्दाखेरि अब जुन खालको एउटा स्थिति क्लियर भएको छ, अब हामी सङ्गठन निर्माण गर्न पार्टीले पनि एउटा खालको निर्देशन दिइसकेको छ, अब पार्टीका बैठकहरू पनि बस्छन्, हामीले
हाम्रा पार्टीका सदस्यताहरू नवीकरण गर्ने सङ्गठनलाई के अरे पार्टीका अधिवेशनहरू गर्ने तलसम्म ओडा तहसम्मका अधिवेशनहरू गर्ने जिल्लाका अधिवेशनहरू गर्ने विधान अधिवेशन गर्ने महाधिवेशन गर्ने पार्टीले चाहिँ नि त्यो ढङ्गले योजना बनाइसकेको अवस्था छ। अब सबै कार्यकर्ताहरू चाहिँ नि परिचालित हुने सबै कार्यकर्ताहरूले जिम्मेवारी पाउने अधिवेशनहरू भएपछि हामी लोकतान्त्रिक अभ्यास गरेर चाहिँ खारिएर आएको पार्टी पनि भएको हिसाबले अब सबै साथीहरू सबै कमरेडहरू सबै नेताहरू सबै कार्यकर्ताहरू परिचालित हुने खालको चाहिँ नि अब योजना बन्छ अब अवस्था क्लियर हुन्छ। त्यसैले हामी निराश हुनपर्ने न त कार्यकर्ता निराश छन् किनभने भविष्य नै यो देशको भविष्य हाम्रो पार्टीको भविष्यसँग जोडिएको छ र अरू विकल्प नेकपा एमालेको विकल्पमा अरू कुनै पार्टीले देश बनाउला भन्ने खालको कसैले सपना पनि देखेको छैन कसैको बुझाइ त्यो पनि छैन। त्यसो भएको भयो भन्दै गर्दाखेरि मैले तपाईँलाई बिचमा रोके स्थिति क्लियर त कहाँ छ र आजै मात्रै पनि बालुवाटारबाट बालकोट पुग्नु भएको हाम्रा निवर्तमान प्रधानमन्त्री तपाईँको दलका अध्यक्षले माधव नेपाललाई पार्टीमा अब कुनै पनि स्थान छैन भन्ने वाक्य प्रयोग गर्नुभएको छ। यसले त स्थिति क्लियर होइन झन् जटिलतर्फ लगेन र यसले अब सङ्गठन निर्माणलाई सहज अब बनाउँछ र वास्तवमा जे अहिले स्थिति जुन खालको अवस्था सिर्जना भयो जुन स्थिति छ यो स्थिति सिर्जना गर्ने कुरामा नेताहरूको कमजोरी भयो केही नेताहरूले पार्टीलाई धोका दिने पार्टीको नेतृत्वको सरकारलाई ढाल्ने आफ्नो पार्टीको सरकारलाई ढालेर जोसँग हाम्रो प्रतिस्पर्धा छ वैचारिक रूपमा जोसँग हाम्रो प्रतिस्पर्धा छ हाम्रो वर्गीय रूपमा कुरा गर्ने हो भने पनि हाम्रो जोसँग लडाइँ छ त्यही पार्टीको नेतृत्व त्यही पार्टीको सभापतिलाई चाहिँ नि प्रधानमन्त्री बनाउने आफ्नो अध्यक्षलाई ढालेर यो अक्षम्य गल्ती जुन खालको भयो आम रूपमा नेपाली जनताले पनि के कुरा अहिले सब नेपाली जनताको चासोको विषय बनेको छ सम्पूर्ण कार्यकर्ताको देशभरिको पार्टी पङ्क्तिको चासोको विषय बनेको छ पार्टी पङ्क्ति दुखी छ धेरै पीडाबोध भएको छ वास्तवमा आफ्नो पार्टीलाई जिताउन मेरो पार्टी भनेर कार्यकर्ता खाई नखाई भोको पेट लिएर खटेको छ मेरो पार्टीलाई जिताउनका निम्ति भनेर कार्यकर्ता दिन रात अहोरात्र खटेर पार्टीलाई जिताएको छ अनि त्यो पार्टीको कार्यकर्ता आफूले भोट दिएको सूर्य चिन्हमा मत दिएको भनेको यो सरकार जाऊ सरकार बनाऊ ढाला भनेर मत दिएको होइन जुन खालको अपराध गरिएको छ यो अपराध अक्षम्य छ यो अराजकता हो त्यसैले यसको अन्त्य हुनुपर्छ यो समाप्त हुनुपर्छ जसले यो गति यो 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 परिस्थिति निर्माण गर्नुभयो जसले धोका दिनुभयो जसले आफ्नो सरकार ढाल्नुभयो र अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनु भयो यो गल्ती यो अक्षम्य गल्ती छ उहाँहरू त्यसो भएर सजायको भागीदार हुनुपर्छ उहाँहरू पार्टीमा रहने कि नरहने भन्ने कुरा आज तपाईँले प्रधानमन्त्रीले बोलेको कुरा सुनाउनु भयो मलाई वास्तवमा हामीले अस्तिसम्म पनि तपाईँहरूले एउटा आवेशमा आएर जे कुरा गर्नुभयो तपाईँहरूले यो हामीले एउटा परिस्थितिमा गऱ्यौँ हामीले हाम्रो पार्टीकै अध्यक्षलाई हाम्रो समर्थन रहन्छ हामीले अर्को पार्टीको चाहिँ नेतालाई गरेको हस्तक्षर हामीले फिर्ता लियौँ भनेर भन्नुहोस् भनेर अनुनय विनय हामीले गरेका थियौँ पार्टीको अध्यक्षले पनि धेरै पटक यो धेरै ठुलो चाहिँ नि नोक्सान हो यो धेरै ठुलो पार्टीका निम्ति धेरै ठुलो घात हो यस्तो कुरा कुनै पनि पार्टीले गर्न हुन्न भने यो संसारको इतिहासमा संसदीय अभ्यासमा पनि नगरेको कुरा तपाईँहरूले जे गर्नुभयो यो धेरै दुर्भाग्यपूर्ण काम गर्नुभएको छ तपाईँहरूले यो फिर्ता लिनुहोस् भनेर अस्तिसम्म पनि हामीले अनुनय विनय जुन गरेका थियौँ नेताहरूलाई जसरी नेताहरूले त्यो कुरालाई चाहिँ मान्नु भएन टेर्नु भएन र अब उहाँहरू यो पार्टीमा रहने कि नरहने भनेर भन्ने कुरा यदि पार्टीमा रहने हो भने यही पार्टीमा रहने हो भने आजकै अवस्थामा उहाँहरू यो पार्टीमा रहन सक्नुहुन्न सारा कार्यकर्तालाई रुवाएर आफ्नो पार्टीको सरकार ढालेर यति धेरै सपना देखिएको थियो यति धेरै योजनाहरू अगाडि बढेको थियो ती योजनाहरूलाई पुरा गर्ने चरणमा सरकार जब अगाडि बढ्दै थियो यस्तो बेलामा सरकार ढाल्ने काम जब गरियो भने हामीले कसरी सम्मानका साथ नेता भनेर सम्मान गर्न सक्छौँ हामीले उहाँहरूलाई कसरी हृदयदेखिको चाहिँ एकदम जे गर्नुभयो ठिक गर्नुभयो भनेर कसरी भन्न सक्छौँ माधव नेपालले हिजो पार्टीको नेतृत्व गरेर जति देशलाई योगदान गर्नुभयो हिजोको कुरा गर्दाखेरि उहाँलाई हिजो हामीले सम्मान गऱ्यौँ सम्मानै गरेर आदरणीय नेता मानेर आएको पनि हो तर आज जे गर्नुभयो यो क्षमा दिने खालको काम गर्नुभएकै छैन त्यसैले उहाँ आज सबै स्वतन्त्र हिसाबले न्युट्रल भएर चाहिँ जनताले विश्लेषण गर्दाखेरि पनि उहाँले सही गर्नुभएको छ भनेर कसैले भनेको छ
कसैले भनेको छैन, पार्टी पंक्ति मात्र होइन समग्र जनताले पनि आज त्यही जसलाई उहाँले सहयोग गर्नुभयो त्यही पार्टीले पनि यो त हामीलाई त फाइदा पुग्यो, तर माधव नेपाल जस्तो मान्छे पनि रहेछन् है, यस्तो मान्छे पनि पाइँदो रहेछ, हाम्रो सरकार ढाले हाम्रो सरकार बनाए त्यही पार्टी त्यही काङ्ग्रेसले पनि भनेको अवस्था छ। त्यसैले आज ठिक गर्नुभएको छ, आफ्नो पार्टीको नेतासँग सहकार्य छैन, आफ्नो सहयोद्धासँग सहकार्य छैन, छलफल छैन, विपक्षी गठबन्धनमा बसेको छ, अर्को पार्टीसँग सहकार्य गरेको छ, आफ्नो सरकार ढलाएको छ, यस्तो खालको स्थितिमा कसरी सम्मान गर्न सकिन्छ? त्यसो म अहिले तपाईँलाई रोकेँ, प्रधानमन्त्रीको नै अलिकति दोष छ भनिन्छ नि, प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री सम्भवतः इतिहासमा सबैभन्दा बढी मुद्दा खेपेर मुद्दा हार्नुभएका प्रधानमन्त्री पर्नुहुन्छ। जो प्रधानमन्त्री निवर्तमान भएर जानुभयो उहाँ कुनै पनि नियुक्ति कुनै पनि निर्णय गर्दाखेरि सबैभन्दा बढी असंवैधानिक निर्णय गरेका कारण चाहिँ भनेर सबभन्दा बढी मुद्दा खेप्याएर सबभन्दा बढी मुद्दा हारेको प्रधानमन्त्री पर्नुहुन्छ। त्यो कारण पनि उहाँको त केही कमजोरी त होला नि, राष्ट्रिय रूपमा मात्रै भएन पार्टीगत रूपमा पनि कमजोरी त होला नि। हामीले एकपक्षीय रूपमा आफ्नै नेतालाई मात्रै हामीले तपाईँहरूले जति गाली गर्नुहुन्छ नि केही कमजोरी त संस्थापन पक्षको पनि होला नि। यो कतिपय कुरा चाहिँ उठाएका विषयहरू मुद्दाहरू जे मुद्दा चाहिँ अगाडि सारियो जुन जुन ढङ्गले चाहिँ मुद्दा दिइयो त्यसमा चाहिँ नियतको कुरा प्रमुख कुरा हो। त्यसैले के उद्देश्यका साथ कुन नियतका साथ कुन मनासायका साथ प्रधानमन्त्रीलाई चाहिँ कुरा यस्ता कुराहरू उठाइयो भनेर भन्दाखेरि पार्टीको अध्यक्षलाई भनेर भन्दा त्यो सबैका सामु छर्लङ्ग भएको विषय हो। जसरी पनि चाहिँ अब एकदमै नेपाली जनताले फेरि पनि केपी ओलीकै नेतृत्व चाहने भए पार्टीभित्र पनि एउटा सशक्त खालको चाहिँ नि नेताको रूपमा उहाँ रहने हुनुभयो, त्यसैले उहाँलाई गिराउनुपर्छ भन्ने खालको कुरा पार्टीभित्र पनि रह्यो, बाहिर पनि त्यही खालको स्थिति बन्यो। मैले अघि नै भने केपी ओलीको जति चाहिँ नि केपी ओलीले राम्रो काम गर्दै जानुहुन्छ भविष्य चाहिँ केपी ओलीको मात्रै उज्जवल हुने भयो भन्ने हिसाबले चाहिँ जुन ढङ्गले सोचियो बाहिरबाट पनि भित्रबाट पनि यो चाहिँ एकदम सोच्दै नसोचेका कामहरू अगाडि बढ्दै जाँदाखेरि नै सबैलाई एउटा ईर्ष्या पैदा भएर यो खालको स्थिति सिर्जना भएको। नेपाल कस्तो एउटा दुर्भाग्य, जनताले चाहिँ देखिरहेका छन् केपी ओली टिक्नुपर्छ, केपी ओलीले नेतृत्व गर्नुपर्छ गरिराख्नुपर्छ भनेर जनताले सोचिराखेका छन्, जनता खुसी भइराखेका छन्, तर जनताको खुसीमा रमाउन नचाहने जनताको खुसीमा खुसी व्यक्त गर्न नचाहने अब हामी सिद्धिनी भयौँ हाम्रो समाप्त हुने भयो भनेर भित्रबाट बाहिरबाट विभिन्न ढङ्गले आक्रमण गर्ने असहयोग गर्ने त्यो खालको परिस्थिति सिर्जना भएको हो। तपाईँको बुझाइमा यो अहिले पछिल्लो राजनीतिक घटनाक्रममा केपी ओली सुरै आना ठिक हो? मान्छे हो गल्ती हुँदैन भनेर भन्न सकिँदै सकेन, भगवान् कोही पनि होइन, कमजोरी हुनसक्छ। समन्वय गर्ने कुरामा तपाईँले भन्नुभयो समन्वय भएन भन्ने छ भनेर भन्नुभयो, केही कुरा कमजोरी भएको रहेछ भने पार्टीभित्र उहाँले केही कमजोरी रहेछ भने यो तरिका हो, यो यही तरिका हो त, यसरी दलीय व्यवस्था बाँच्छ, यसरी चाहिँ नि सिस्टम बाँच्छ, यसरी पार्टीको नेतालाई ढाल्ने अविश्वासको मत दिने के अरे विश्वासको मत नदिने अनि त्यसपछि व्हिप उल्लङ्घन गर्ने अनि सरकार ढाल्ने यस्तो तरिकाले व्यवस्था पनि त टिक्दैन होला नि त, व्यवस्था पनि बाँच्छ। तर केपी ओलीको कमजोरी भयो ल, पार्टीको अध्यक्षको कमजोरी भयो, अन्तर सङ्घर्ष हुन्छ अन्तर सङ्घर्ष गर्ने तरिका यो हो, अन्तर सङ्घर्ष गर्ने तरिका त यस्तो त होइन होला नि त, होला कमजोरी भयो भने भित्र अनेक तरिका अपनाउन सकिन्छ, अनसन बस्न सकिन्छ, सक्दै सकिएन मन परेन मन परेन विचारको लडाइँ हो भने प्रवृत्तिको लडाइँ हो भने हुँदै भएन भने पार्टी छोड्न सकिन्छ, त्यो छुट त छ नि त, राजीनामा दिएर हिँड्न सकिन्छ त्यो छुट त छ नि त, तर यही पार्टीको म नेता हो भनेर भन्ने यही पार्टीको म नेता हो भनेर यही पार्टीको म सांसद हो भन्ने अनि यही पार्टीलाई असहयोग गर्ने यही पार्टीको नेतृत्वलाई ढलाउने को सरकारलाई ढलाउने यस्तो हुनसक्छ संसारमा कहीँ हुन्छ यस्तो? तर के सुझाव दिनुहुन्छ तपाईँको अध्यक्षलाई चाहिँ माधव नेपालले जुन तपाईँको भाषामा तपाईँकै भाषा सापट लिँदाखेरि अक्षम्य अपराध गर्नुभयो तपाईँको दललाई, माधव नेपाललाई अब के गर्नुपर्छ भन्ने सुझाव तपाईँको व्यक्तिगत तरिकाले दिनुहुन्छ केपी ओलीलाई? म त माधव नेपाललाई केपी ओलीले गर्नुपर्ने कुरा
माधव नेपाललाई चाहिँ पार्टीले गर्नुपर्ने कुरा, किनकि केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ, भले महाधिवेशनबाट उहाँ निर्वाचित भएपछि पछि उहाँको दल भङ्ग भएर नेकपा बन्यो, नेकपा फेरि विघटन भएर पुरानै रूपमा सङ्गठन आयो। यी विविध पक्षहरू अझ लामो पाटो छ। अझ तपाईँ पनि भन्ने हो भने तपाईँ पनि नेकपाकोबाट सभा सांसद हुनुहुन्छ, तपाईँ कुनै एमालेको सांसद पछि बन्नुभयो र तपाईँलाई जिताउने दल नेकपा हो, तपाईँ आफै रहेको दल त तपाईँ आफ्नै त दल तपाईँको अहिले पनि रहेको छैन। मैले भन्न खोजेको कुरो चाहिँ माधव कुमार नेपाललाई पार्टीमा अब गर्नुपर्ने व्यवहारको बारे तपाईँले केपी ओलीलाई चाहिँ सुझाव के दिनुहुन्छ? वास्तवमा यो मेरो निजी कुरा के हो भनेर भने, पार्टीका कार्यकर्ताहरूलाई मैले अघि भने हामीले एउटा घोषणापत्र तयार निर्वाचनमा जाँदाखेरि पार्टीको घोषणापत्र हुन्छ, त्यही घोषणापत्रको आधारमा हामीले मत मागेका हुन्छौँ, हाम्रा पार्टीका नीति विचार कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रम हामी जनताको बिचमा प्रस्तुत गर्छौँ, त्यही आधारमा हामी मत माग्छौँ, भोट माग्छौँ, त्यही कारणले जनताले भोट दिएका हुन्छन्, कार्यकर्ता त्यही आधारमा खटेका हुन्छन्, कार्यकर्ताले लेबी तिर्छन् पार्टीलाई, खाइ नखाइ गाँस कटाएर लेबी तिर्छन्, त्यो किन गर्छन्? मेरो पार्टी भनेर गर्छन्, कार्यकर्ता चुनावमा मेरो पार्टीलाई जिताउनु पर्छ भनेर झन्डा बोकेर हिँड्छन्, किन हिँड्छन्? मेरो पार्टीको सरकार बनाउनु पर्छ, मेरो पार्टीको एकछिन मलाई भन्न दिनुहोस्, मेरो पार्टीको सरकार बनाउनका निम्ति भनेर कार्यकर्ता खटेको हुन्छन्। जब आएर आफ्नै पार्टीलाई यति धेरै घात गरेर, सरकारलाई घात गरेर ढलाएर अर्को पार्टीको सरकार बनाउनका निम्ति सहयोग हुन्छ भने, अनि त्यो कार्यकर्ताले यही पार्टीको नेता हो भनेर सम्मान गर्छ कि गर्दैन? यदि त्यस्तै भयो भने, उहाँहरू जस्ताको तस्तै पार्टीमा बस्नुभयो भने, उहाँहरूलाई जस्ताको तस्तै राखियो भने, अनि त्यो कार्यकर्ता भोलि के विश्वास, चुनावमा म किन खट्ने, मैले हालेको भोटको सदुपयोग हुन्छ भनेर कार्यकर्ताले विश्वास कसरी गर्छ? भोट हाल्ने भोटरहरूले कसरी विश्वास गर्छ? सूर्य चिन्हमा मत दिने भोटरहरूले, मतदाताहरूले कसरी विश्वास गर्छन्? त्यसैले कार्यकर्तालाई, ती मतदातालाई विश्वास दिलाउनका निम्ति पनि, यो जसले दलको पार्टीलाई धोका दिन्छ, जसले पार्टीमाथि अपराध गर्छ, जसले मत जुन पार्टीलाई मत मागेको त्यो मतलाई दुरुपयोग गर्छ, ऊ सजायको भागीदार हुन्छ भन्ने म्यासेज दिनका निम्ति पनि जरुरी छ। मैले अस्तिसम्म भनेको थिएँ, अस्तिसम्म उहाँहरू सच्चिने स्थिति थियो, हामी सबैले अनुनय गऱ्यौँ, सबै कार्यकर्ताले पनि अनुरोध गऱ्यौँ, तपाईँहरू यही पार्टीमा रहनुपर्छ, श्रद्धेय नेताहरू हुनुपर्छ, नेता हामीले मान्न पाउनुपर्छ, त्यसो भएको हुनाले तपाईँहरूले आफ्नो गल्ती सच्याउनुपर्छ, सरकारलाई ढलाउने गरी तपाईँहरू प्रस्तुत हुनु हुँदैन, तपाईँहरूले गरेको गल्तीलाई तपाईँहरूले अदालतमा जुन खालको एउटा हस्ताक्षर गर्नुभएको थियो त्यो फिर्ता लिनुपर्छ भनेर सिङ्गो पार्टी पङ्क्तिले भनिरहेको अवस्था थियो। त्यो नहुने बित्तिकै उहाँहरूले अस्तिसम्म गर्नु भएन, अदालतले जुन खालको फैसला गर्यो त्यो फैसला एउटा एकदम डार्क हिस्ट्री रच्ने खालको जुन खालको फैसला गर्यो, र हाम्रा पार्टीका नेताहरूले जुन गर्नुभयो 23 सांसदहरूले, त्यसबाट उहाँ नेताहरू पार्टीले एउटा सजायको भागीदार उहाँहरू हुनुपर्छ, यही पार्टीमा बस्ने हो भने पनि उहाँहरूलाई के खालको सजाय गर्ने भन्ने छलफल गरेर होला, नत्र यत्तिकै यही अवस्थामा एकदम पार्टीभित्र सम्मानका साथ बस्ने खालको स्थिति, म एउटा कार्यकर्ताको नाताले अवस्थामा नेकपा एकताको परिकल्पना तपाईँले पनि गर्नु भएको छैन? नेकपा एमाले अहिले भइरहेको दुईटा गुटको एउटा अन्तर्द्वन्द छ, बैठकमा बस्ने अनि चाहिँ ल अब हामी मिल्यौँ एकता भयो भनेर भन्ने आधारमा कार्यकर्ता खुसी हुने अवस्था छैन। कार्यकर्ताले भोलिका दिनसम्म पनि चित्त बुझाउनु पर्छ, भोलिका दिनसम्म त्यसैले गर्नुभएको कुरालाई मैले आधार माने, लाखौँ दुःख गरेका कार्यकर्ता हुन्छन्, त्याग गरेका हुन्छन् नेताहरूको लागि, सधैँ भन्ने पर्दा झोला बोकेका नेता कार्यकर्ताहरू सधैँ तल्लो स्तरमा रहिरहेका हुन्छन्, तिनीहरूलाई छाडेर केपिओले चाहिँ यति ओम्नीलाई प्रशय दिनुभयो त्यसका कारण हामी पछि पऱ्यौँ भन्ने पनि त छ नि, यति ओम्नी भन्दा कार्यकर्ता तल्लो दर्जाका हुन् अहिले पनि? पार्टीको कार्यकर्तालाई यो सबै कुरा चाहिँ नि जुन ढङ्गले मैले अघि नै भनिसकेँ, यो सबै कुप्रचार गर्ने काम बाहेक अरू केही पनि भएको छैन। मूल्याङ्कन भएन, भ्रष्टाचार भयो, जुन तरिकाले सरकारले प्रशय दिएर त्यहाँभित्रका सङ्गठनका मान्छेहरूलाई विभिन्न ठाउँमा नियुक्ति दिने, ती ग्रुपका मान्छेहरूलाई सरकारले जहाँ जति सहुलियत दियो त्यति आफ्ना कार्यकर्ताहरू भएको ठाउँमा दिएका भए त यो यति धेरै गुनासो आउने हुँदैन थियो होला नि। यति उम्ने ग्रुपकै मान्छेहरूलाई राजदूत बनाउनु पर्ने, त्यहीँका मान्छेलाई विभिन्न ठेक्कापट्टाहरू दिनुपर्ने, त्यहीँका मान्छेहरूलाई सस्तोमा लिजमा दिनुपर्ने, त्यही आफ्ना कार्यकर्तालाई गरिदिएको भए त ती पनि आफ्नै कार्यकर्ता हुन्, आफ्नै देशका नागरिक हुन्, उनीहरूले भोलि बजाइदिन्थ्यो होला नि।
एउटा केही नभएर चाहिँ माझा नेपालले आफ्ना कार्यकर्ता चाहिँ पछाडि परे भनेर लामो गुनासो त गर्दै आउनुभयो नि, मलाई अपमान भयो उहाँको भनाइ त त्यही छ, अपमान त त्यहाँ भयो होला नि उहाँलाई, यति ओम्नी भन्दा त माझा नेपाल अगाडि हुनुहुन्थ्यो पक्कै। यति ओम्नीलाई कसलाई नियुक्ति गरेको एउटा कुरा, यो नियुक्ति गरेको राजदूत नियुक्ति गरे के नियुक्ति गरे भनेर भन्ने जुन छ, अयोग्य पात्रहरू नियुक्ति गरी गरियो भनेर भन्ने कुरा, यो नियुक्तिहरू भनेको एउटा व्यक्ति पिच्छेका मान्छेका नियुक्ति गर्ने होइन। यद्यपि पार्टीभित्र छलफल गर्ने कुराहरू को योग्य पात्र हो, कसलाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरा छलफलको विषय होला, अयोग्य पात्रहरू कसलाई नियुक्ति गरियो, कसले नियुक्ति गरेका मान्छेहरूले कति चाहिँ नि दुरुपयोग गरे नियुक्तिहरूलाई कति दुरुपयोग गरे भन्ने विषयमा, त्यो विषय पार्टीको छलफलको विषय बन्ला, तर कसले कति दुरुपयोग गरे यो बाहिर जे जस्तो ढङ्गले भनिएको छ, पार्टीको तर्फबाट राजदूत नियुक्ति भएकाहरूले कति कमजोरी गरे भनेर भन्ने कुरा प्रमाणका साथ सप्रमाण यहाँनिर यति कमजोरी भयो भनेर भन्ने स्थिति बन्दाखेरि ऊ सजायको भागीदार हुन्छ। तर व्यक्ति पिच्छे नियुक्ति एउटा कुरा मलाई अचम्म लागिरहेको कुरा के हो भने, माधव नेपालले मैले भनेको मान्छे नियुक्ति भएन, झलनाथ खनालले मैले भनेको मान्छे नियुक्ति भएन, अर्को पात्रले मैले भनेको नियुक्ति भएन, यस्तो कुरा नि यो वास्तवमा सबै प्रधानमन्त्रीलाई हात खुट्टा बाँधेर कतिपय कुरा त प्रधानमन्त्रीले आफूले एउटा राज्य चलाउनका निम्ति आफूलाई कम्फर्ट हुने हिसाबले केही नियुक्तिहरू गर्नुहोला, सरकारले केही नियुक्तिहरू गर्ला, त्यो पनि पार्टीसँग छलफलै नभई गरेको भन्ने हामीलाई लाग्ने, कतिपय औपचारिक होला, कतिपय अनौपचारिक हिसाबले छलफल भएको होला, नेताहरूसँग बस छलफल गरेर राय सुझाव लिएर नै नियुक्तिहरू गरिएको छ भन्ने हामीले सुनेका छौँ। हाम्रो तहका कार्यकर्ताले हामीले सुन्ने यो विषय धेरै छलफलको विषय बनिराखेको हुनाले हामीले सुन्ने भनेको नेताहरूको राय लिइन्छ, छलफल गरिन्छ, गरेर गरिएको छ। कतिपय कुरा त औपचारिक निर्णय पनि होला, कति औपचारिक निर्णय हुँदैन, सरकारले गर्ने निर्णयहरू पार्टीसँग नियुक्तिहरूका कुराहरू कतिपय छलफल नहुन पनि सक्छ, तर दुःख पाएका पार्टीका दुःख पाएका कार्यकर्ता जसको जे योग्यता छ कार्यकर्ताहरूलाई सकेसम्म विभिन्न ठाउँमा एडजस्ट गर्ने कुरा गर्नुपर्छ भन्ने मान्यता त्यो ठिक हो, र त्यो भयो कि भएन भनेर भन्दा कतिपय पार्टीका चाहिँ विभिन्न जिम्मेवारी लाभका पथका जिम्मेवारी अथवा संसदीय मोर्चामा जिम्मेवारी दिने कुरा पार्टीले व्यापक रूपमा सल्लाह गरेरै छलफल गरेरै बैठकबाट छलफल गरेरै गरेको अवस्था पनि नभएको होइन। युवराज खतिवडालाई दिएको जिम्मेवारी भामदेव गौतमलाई त्यो बिचमा 6 महिनासम्म परेको सकस त्यो त हामीले देख्यौँ नि, कति तिक्रम हुँदो रहेछ त्यहाँभित्र। एउटा राष्ट्रिय सभाको सरकारले नियुक्ति गर्ने राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमलाई 6 महिनासम्म कुराएर सदस्य बनाइयो, ती व्यक्ति सरकारबाट बाहिरिएपछि 3-4 लाभको पदमा पुगिसक्नुभयो युवराज खतिवडा, जो पहिला पार्टीको सामान्य शुभचिन्तक हुनुहुन्थ्यो, पछि सरकारमा आउँदा उहाँभन्दा कयौँ क्यापेबल मानिसहरू पनि पछाडि त परे नि उहाँ अगाडि आउँदा। भलै तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला, युवराज खतिवडा सरकारमा रहँदासम्म एमालेको भनौँ नेकपाको एमालेको सरकारको लागि त उहाँको बजेटले त्यति धेरै एउटा वर्गलाई भन्दा बाहेक समेट्न सकेन नि, जति अहिले विष्णु पौडेलले बजेट ल्याउँदाखेरि समेटेको थियो भलै युवराज खतिवडाको बजेटले समेट्न सकेन, उहाँहरूलाई स्थान दिएको पात्र त हो नि केपी ओली। एउटा के हो भने तपाईँले वामदेवको कुरा उठाउनु भएको छ, वामदेव गौतम हाम्रो पार्टीको आदरणीय नेता हो, उहाँको एउटा पार्टीमा लामो इतिहास पनि छ, उहाँलाई पार्टीले स्थान नदिएको भन्ने कुरा हुँदै होइन, तपाईँले जसरी भन्नुभएको छ उहाँलाई अन्याय गरेर पार्टीले राख्यो, चुनाव लड्नुभयो, चुनाव लड्दाखेरि अब हारजित स्वाभाविक हो, उहाँ पराजित हुनु पराजित हुनुभयो, अब हराइयो भन्ने पनि अब प्रमाण एकदम यो हरायो फलानाले चाहिँ नि असहयोग गर्यो भन्ने खालको भले सार्वजनिक वक्तव्य उहाँले नदिनु भए पनि उहाँले अन्तर्कुन्तर भन्नुपर्छ, त्यो त प्रमाण केपी ओलीले वामदेव गौतमलाई हराऊ भनेर निर्देशन गरेको प्रमाण पेश गर्न पर्यो, त्यो पनि त्यो तपस्याका विषय भए, तर पछिल्लो समय चाहिँ तपाईहरू राष्ट्रिय सभामा नियुक्ति हुँदाखेरि फागुन 14 गते हुनुभयो, एउटा कुरा हो उहाँ पराजित हुनुभयो, पराजित भइसके पछाडि त्यसपछि वामदेव गौतमलाई के गर्ने, उहाँको लाई के भूमिका दिने, के जिम्मेवारी दिने भन्ने विषयमा
एकदम चासोका साथ पार्टीको अध्यक्षले पनि धेरै चासो गरेर कहाँ चाहिँ उपयुक्त हुन्छ त भनेर अब तपाईँ यदि सम्म छलफल पनि बन्यो कसैलाई ब्याक गरेर चाहिँ उहाँलाई ल्याउने कि उहाँलाई फेरि कुनै निर्वाचन क्षेत्रबाट उम्मेदवार बनाउने कि भन्ने चर्चा पनि चल्यो त्यो आम रूपमा कार्यकर्ताहरू त्यसो नगर्न हुँदैन त्यसो गर्न हुँदैन भनेर आम रूपमा कार्यकर्ताहरूको पनि प्रतिक्रिया पनि आयो त्यो गर्न उपयुक्त हुँदैन कसैलाई जितेको मान्छेलाई ब्याक गराएर फेरि उहाँलाई ल्याउने कुरा चाहिँ त्यो जनताको मतको पनि जसलाई भोट दिएर जिताए जनताले त्यो अपमान पनि हुन्छ त्यसो गर्न उपयुक्त हुन्न भन्ने व्यापक रूपमा कुरा चलिसके पछाडि त्यो पनि भएन त्यस्तो भएन त्यसो भएपछि राष्ट्रिय सभामा ल्याउने कुरा हामी जति बेला निर्वाचित भयौँ हामी जति बेला हामीलाई पार्टीले निर्णय गर्यो त्यति नै बेला वामदेव गौतमलाई पनि तपाईँ पनि राष्ट्रिय सभामा चाहिँ नि लड्नुहोस् भनेर उम्मेदवार बनाउनका निम्ति वामदेव कमरेला उम्मेदवारको रूपमा अगाडि सार्नका निम्ति त्यो निर्णय गर्न खोज्दै थियो त्यतिखेर नारायण काजी श्रेष्ठ वामदेव गौतम जो सचिवालयमा तपाईँहरू दुईजना उहाँहरूले नै भन्नुहुन्छ अस्ति वामदेव गौतमले राष्ट्रिय सभामा पनि बोल्नुभयो मलाई प्रस्ताव राख्नु भएकै हो भनेर बोल्नुभयो उहाँ आफै तयार हुनु भएन भनेपछि अनि केपी ओलीले अन्याय गरेको भन्ने त रहन्छ नि त उहाँले प्रस्ताव आफैले जब गर्नुभयो अनि कसरी अन्याय गरेको तपाईँ चाहिँ अहिलेको जुन समसामयिक इस्युमा चाहिँ तपाईँको दलभित्रको लफडाले तपाईँहरूको सङ्गठनलाई त एक हिसाबले धुलिसाथ बनाएकै छ तपाईँहरूको राजनीतिक करियरलाई पनि अलिकति अलिक केही न केही तपाईँहरू पनि गुटमा खुल्दाखेरि तपाईँहरूलाई पनि धक्का दिएला त्यसले त्यो भोलि इतिहासले मूल्याङ्कन पक्कै पनि गर्नेछ तपाईँहरू यसरी दोस्रो पुस्ताका मानिसहरूले नेताहरूलाई मिलाउनतिर लाग्ने कि अहिले पनि गुटकै भजन गाइदिरहने तपाईँलाई एउटा कुरा क्लियर गरौँ हामीलाई जसरी मलाई गुटको भनेर देखिराख्नु भएको छ म गुटको हुँदै होइन म एमाले म नेकपा एमालेको एउटा कार्यकर्ता हो मेरो पार्टीको नेता महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी शर्मा ओली हो नेतृत्वलाई सहयोग गर्नुपर्ने पर्छ त्यो मान्यता राख्नु नेतृत्वलाई सफल बनाउनुपर्छ नेतृत्व सफल हुँदाखेरि पार्टी सफल हुने हो त्यसो भएर नेतृत्वलाई सहयोग गर्नुपर्छ भनेर भन्ने मान्यता राख्दाखेरि गुट गरेको भन्ने हुँदैन जहाँसम्म नेतृत्वलाई असहयोग गर्नुपर्छ नेतृत्वलाई असफल बनाउनुपर्छ नेतृत्वलाई असफल बनाउँदाखेरि पार्टीको भविष्य हुन्छ भन्ने गलत खालको सोच जब राखिया छ त्यो पार्टीको विकृतमूलक चिन्तन हो त्यो कमजोरी हो त्यो चाहिँ एउटा बेठिक गलत खालको चाहिँ प्रवृत्ति हो त्यो प्रवृत्तिको विरुद्ध हामीले नेताहरू जो त्यो प्रवृत्ति बोक्नु भएको छ उहाँहरूलाई हामीले तपाईँहरू गलत हुनुहुन्छ तपाईँहरू मिल्नुपर्छ पार्टीका नेताहरू होला मनमुटाव होला केही चाहिँ तपाईँहरूका बिचमा चाहिँ एउटा नमिलेका कुराहरू होलान् त्यो कुरा त मिलाउनुपर्छ तपाईँहरू बसेर छलफल गर्नुपर्छ त्यो कहाँ मिलाउने हो पार्टीका श्रृङ्खलाबद्ध कमिटी प्रणाली हुन्छ कमिटीमा बसेर छलफल गर्ने हो नेताहरू व्यक्तिगत रूपमा पनि भेटेर छलफल गर्ने हो तर बाहिर तपाईँहरू चाहिँ प्रस्तुत हुँदाखेरि एकले अर्कोलाई असहयोग गरे जस्तो गरेर त्यसरी प्रस्तुत हुँदै हुनुहुँदैन पार्टीका विरुद्धमा पनि तपाईँहरू प्रस्तुत हुनुहुँदैन नेतृत्वको विरुद्धमा पनि तपाईँहरू प्रस्तुत हुनु हुँदैन भनेर भन्ने मान्छे हो हामी त्यो कार्यकर्ता हो हामी हिजो पार्टीको नेतृत्व झलनाथ खनालले गर्नुभयो हामीले कहीँ झलनाथ खनालका विरुद्ध असहयोग गरेर त्यो ढङ्गले प्रस्तुत भइएन हामी पार्टीको नेतृत्वलाई सम्मान गरेर सफल बनाउनुपर्छ भनेर लाग्ने कार्यकर्ता हो माधव नेपालले पार्टीको नेतृत्व गर्नुभयो उहाँलाई पनि सहयोग गर्नुपर्छ भनेर लागेको कार्यकर्ता हो हामी नेतृत्वलाई सफल बनाउनुपर्छ भनेर लागेको कार्यकर्ता हो हामी त्यसैले हामीले नेतृत्वलाई असहयोग गर्ने काम गरेको छैन नेतृत्वलाई साथ दिनुपर्छ भनेर भने बापत गुटको हो भनेर केपी ओली मैले अघि नै भने गुट हुँदै होइन नि त उहाँ पार्टीको अध्यक्ष तर केपी ओली त अहिले पछिल्लो समय भन्नै पर्दा संसदीय मोर्चाबाट असफल भएर बालुवाटारबाट बालकोट जानुभयो नि तपाईँलाई त्यत्रो दुई तिहाईको नेतृत्व गरेर सरकारमा छिर्नु भएको थियो तर अहिले पछिल्लो समय त तपाईँलाई संसदमा विश्वासको मत दिँदाखेरि पनि उहाँको मत 93 झर्यो भले पार्टीले असहयोग गरेर तपाईँले यति हामी लामो गन्थन गरिसक्यौँ तर अहिले पछिल्लो समयमा आउँदाखेरि त न पार्टी एक रह्यो नेकपा बन्यो न नेकपा एक रह्यो न एमाले एक रहनेवाला छ रहने देखिएन यो अवस्थामा आइरह्यो तर यो त उहाँको नेतृत्व कुशलता देखिएन नि तपाईँहरूले यत्रो सहयोग गर्दाखेरि पनि नेतृत्वबाट त उहाँ असफल साबित हुनु भएन र कोही व्यक्तिले गलत गर्यो भनेर भन्दा नेतृत्व असफल भन्ने हुँदैन नेतृत्वको परीक्षण त अब हुँदैछ नि त नेतृत्वको परीक्षण जनताको बिचमा हुन्छ अब जनताको जनादेशले हटाएको हो र केपी ओलीलाई प्रधानमन्त्रीबाट
जनताको जनादेशले होइन अदालतको परमादेशले हो, हटाउन नसकिसकेपछि केही गर्दा हटाउन नसकेपछि हटाउनका निम्ति अनेकौँ प्रयत्न गर्दाखेरि पनि हटाउन नसके पछाडि अदालत लगाएर हटाएको होइन र यद्यपि म अदालतको निर्णयलाई सम्मान गर्छु, हामी जहिले पनि अदालतको निर्णयलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र सम्मान गर्छौँ र कार्यान्वयन पनि गर्छौँ र कार्यान्वयन पनि गऱ्यौँ। तर केपिओलाई जनादेशले हटाएको, जनादेशको परीक्षण हुनै छ नि त बाँकी। तर तपाईले बनाएको संविधानको व्याख्याले परमादेश आएको हो नि, कसरी संविधानको व्याख्या? मैले भनिहालेँ संविधानको व्याख्याले एउटा 76(5)लाई गलत ढङ्गले व्याख्या गरिएको छ एउटा, अर्को संसारको इतिहासमा यस्तो कहीँ हुन्छ अदालतले, सर्वोच्च अदालतले, अदालतले प्रधानमन्त्री तोकिदिने यति समयभित्र नियुक्ति गर भनेर चाहिँ समय समेत तोकिदिएर प्रधानमन्त्री अदालतले बनाइदिएको संसारको इतिहासमा छ? यो आज एमालेका निम्ति मात्रै, एमालेलाई मात्रै चाहिँ यो चाहिँ प्रहार गरियो भनेर कसैले सोचेको छ भने, आज जसले प्रहार गरेको छ कुनै दल यो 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 खालको जुन जुन खालको कुनै पनि दल जोगिन्छ? फागुन 23 गते नेकपा विभाजन हुँदाखेरि माइती घरमा दीप प्रज्वलन गर्ने पनि एउटा समूह थियो र जब असार 28 गते अर्को फैसला आयो एउटै इजलासबाट, उस्तै उही एउटै नेतृत्वको प्रधान न्यायाधीशको नेतृत्वबाट भएको फैसलाले एकातिर आएर पुतला जल्यो, नाराबाजी भयो। तर कारण त त्यही थियो नि, त्यतिखेर सम्भवतः नेकपा फुट्दाखेरि दीप प्रज्वलनमा रमाइया थिएन, यद्यपि 11 गते फागुन 11 गते भएको उसमा तपाईँहरूकै भाषामा लड्डु खाएर धेरै दिन टिकेन भनियो। यस्ता यस्ता यो अदालतको निर्णयलाई चाहिँ समर्थन र विरोध गर्ने तरिकाले चाहिँ अदालतमा पनि एक खालको अर्कै उत्साह भएको, अदालतले पनि आफूलाई आफू अनुकूल व्याख्या गर्ने भएको। हिजोका दिनहरू भनिन्छ अहिले अदालत नेपालमा अदालतले राजनीति गर्यो, हामीले पनि त्यो देखिरहेछौँ, हुन नि सक्छ अदालत राजनीतिमा अदालत प्रवेश गर्यो, यो त राजनीतिक दलहरूको लागि पक्कै पनि भोलि सुखद कुरा नहोला। हामी अहिले अदालत प्रवेश गर्यो भन्न सक्दैनौँ किनकि तपाईँहरूले बनाएको संविधानको व्याख्या अदालतले गरे हो, तर भोलि कालान्तरमा हिजो पाकिस्तानको अवस्था नेपालमा आयो भने दोषीको दलहरू हो नि, तपाईँहरू हो नि। एउटा त्यही त मैले भन्दैछु, अदालतलाई राजनीतिक निर्णयहरू गर्ने कुरा अदालतले गर्ने कुरा होइन, शक्ति पृथकीकरणको जुन सिद्धान्त छ, न्यायालयले गर्ने काम न्यायालयले गर्ने हो, व्यवस्थापिकाले गर्ने काम व्यवस्थापिकाले गर्ने हो, कार्यपालिकाले गर्ने काम कार्यपालिकाले गर्ने हो, कार्यपालिकाको पनि हस्तक्षेप गर्ने काम व्यवस्थापिकाको पनि हस्तक्षेप गर्ने काम अदालतले गर्ने होइन। यो जुन हामीले एउटा जुन खालको अदालतलाई हावी गर्ने काम जुन भएको छ अहिले त्यो अत्यन्तै दुर्भाग्य छ, यसबाट कुनै दल पनि जोगिँदैन, भविष्यमा कुनै दल पनि जोगिँदैन, यसले व्यवस्थामाथिको पनि प्रश्नचिह्न, अदालतको नियतमा भर पर्ने भएपछि संविधानको व्याख्या पनि एउटा कुरा तपाईँ भन्नुहोस्, संविधानको व्याख्या पनि गलत ढङ्गले गर्ने, एउटा त त्यो जुन निवेदन बुझाइएको थियो निवेदन दूषित थियो, निवेदन त्यही बहस गर्ने वकिलहरूले भन्नुभएको छ, अधिवक्ताहरूले भन्नुभएको छ, टिपेक्स लगाएको निवेदन लिनै पाइँदैन, त्यो निवेदनमाथि अदालतले चाहिँ त्यो निवेदन खारेजयोग्य निवेदन हुन्छ, टिपेक्स लगाएको छ, चारजनाले एउटा पेजमा हस्ताक्षर गरेको छ, त्यस पछाडि अर्को पेजमा गएर चारजनाले हस्ताक्षर गरेको छ, कतिपयले भन्नुभएको छ अर्कै प्रयोजनको निम्ति गरेको भनेर भन्नुभएको छ, बोल्नुभएको छ, सार्वजनिक रूपमा भिडियो छ अहिले पनि, एउटालाई भनेर हामीले त मत दिएको अर्कोलाई अर्कोलाई भए त भन्नुभएको छ, कसैले गएर त्यहाँ गएर सही गर्नुभयो भन्ने हो र सही 140 भनेर नागरिकता बोकेर कहाँ कतिले हाम्रो अहिले पनि छ, मेरो मे मैले चाहिँ नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति हस्ताक्षर गरेको होइन भनेर भन्नुभएको, सबै अदालत पुगेको अवस्था छैन, 146 जना 149 जना लाम लागेर चाहिँ अदालतमा 146 अदालतको गरिमा माथि अहिले यतिखेर सत्ताबाट भर्खर बाहिर निस्केको दल एमाले राम्रै प्रश्न उठाएको छ, अब यो प्रश्न
कति जायज हो कति नाजायज हो भोलि कालान्तरमा देखेला, तर अदालतको प्रश्न उठाउँदा उठाउँदै पनि यो निर्णय मान्नु पक्कै पनि यो संस्थामाथिको सम्मान हो, हामी यसैलाई बुझ्छौँ। तर यसमा मैले थोरै मात्रै जोड्न खोजेँ, अब कार्यपालिकाले यो राष्ट्रपति संस्थामाथि त अलि बढी दुरुपयोग गरे हो नि, यो देखियो। राष्ट्रपतिको अधिकार के, राष्ट्रपतिले गर्ने के भन्ने कुरा संविधानमा स्पष्ट रूपमा स्पष्ट छ। जब कार्यपालिकाले मन्त्री परिषदले सिफारिस गरेका कुरा राष्ट्रपतिले निर्णय गर्नुपर्छ, राष्ट्रपतिले त्यसलाई संवैधानिक छ कि छैन भनेर हेर्नु त पर्थ्यो। राष्ट्रपति असंवैधानिक कुरा कहिले गर्नुभएको छ त, कहिले अदालतले असंवैधानिक भनेर फर्काइदियो नि? त्यही त मैले भन्दैछु, व्याख्याको कुरामा हामीले व्याख्या धेरै प्रश्न छ हाम्रो, राष्ट्रिय सभाको विषयमा जाउँ। तपाईँ राष्ट्रिय सभामा आउनुभएको करिबन 2 वर्ष हुन लाग, 1.5 वर्ष जति भयो तपाईँ निर्वाचित भएर आउनुभएको राष्ट्रिय सभा, तपाईँको जुन यो यो लट भनौँ, तपाईँको लट आइसकेपछि प्रभावकारी रूपमा सञ्चालन हुन पनि पाएको छैन। कहिले प्रतिनिधि सभा नहुँदाखेरि त्यसको असर परिरहेछ, केही दिन मात्रै सञ्चालन भएको छ, अहिले पनि हठातमा अदालतको आदेश आउने बित्तिकै तोकिएको संसद नबसिकन रोकियो। तपाईँहरूलाई राष्ट्रिय सभा सदस्य भइरहँदाखेरि त्यसको आफूलाई अपनत्व हुने गरी काम गरेर पाउनु भयो कि पाउनु भएको छ? हामीलाई के लाग्छ भने राष्ट्रिय सभामा हामी आउने आइसके पछाडि हामीलाई बिजनेस होस् भन्ने त चाहना हुने कुरा भइहाल्यो। हामीले अलिक बढी सक्रियतापूर्वक भूमिका खेल्न पाउन पाए हुन्थ्यो भनेर जुन ढङ्गले हाम्रो चाहिँ अधिकार छ, जे हामीलाई भूमिका दिएको छ, त्यो सबै कुरा चाहिँ हामीले भरपूर रूपमा चाहिँ त्यो उपयोग गर्न पाए हुन्थ्यो, हामीले अलिक क्रियाशील हुन पाए हुन्थ्यो भन्ने लागेको छ। र कतिपय कुरा चाहिँ राष्ट्रिय सभामा एउटा सदन नचलेपछि अर्को सदन, जुन एउटा राष्ट्रिय सभा पनि नचल्ने भन्ने कुरा त्यो अलिकति नमिलेको हो कि जस्तो त हामीलाई लागिरहेको छ। किनभने राष्ट्रिय सभामा हो त्यो स्थायी सदन भएको हुनाले त्यो स्थायी सदनको चाहिँ अलिकति बिजनेसको विषयमा छलफल गर्नपर्ने विषय, बहस गर्नपर्ने विषय चाहिँ साँचो हो। किनभने त्यहाँ कुन ढङ्गले राष्ट्रिय सभाका सदस्यहरूले, राष्ट्रिय सभा सदस्यहरूले चाहिँ भूमिका खेल्ने, राष्ट्रिय सभा चलाउने विषयमा प्रतिनिधि सभा नहुँदाखेरि पनि राष्ट्रका इस्युहरूमा कतिपय बिलहरूको बारेमा अब प्रतिनिधि सभाले पास नगरिकन त्यहाँ नहुने, राष्ट्रिय सभाले मात्रै पास गरेर पनि त्यो नहुने भएको हुनाले त्यो केही अस्पष्टता चाहिँ देखिएको छ। कतिपय कुरा चाहिँ के हुँदो रहेछ भने व्यवस्था स्थायी सदन भनेर गरेको छ, तर त्यो अभ्यासमा जाँदाखेरि त्रुटिहरू थाहा हुँदो रहेछ, के रहेछ त कमजोरीहरू भनेर भन्ने कुरा चाहिँ जब हामी अभ्यासमा गयौँ त्यो त्यसको कमजोरीहरू पनि थाहा हुँदो रहेछ। त्यसैले अब एउटा छलफलको विषय चाहिँ बनाउनुपर्छ, अलिकति एउटा प्राज्ञिक खालको छलफल, राष्ट्रिय सभाको दायित्व के, भूमिका के, जुन प्रतिनिधि सभा नहुँदाखेरि पनि राष्ट्रिय सभा चाहिँ ले चाहिँ एउटा गति लिनुपर्ने विषयमा चाहिँ हामीले छलफलको विषय गर्नु बनाउनु पर्ने विषय चाहिँ मानिसले के बुझाएको छ भने राष्ट्रिय सभा चाहिँ एउटा पार्टीका नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्ने थलो मात्र बन्यो, त्यसले गर्दाखेरि चाहिँ दलहरूले पनि त्यति महत्त्व नदिँदाखेरि राष्ट्रिय सभा पेन्डुलम बन्यो भनिन्छ नि, यो भाव त्यस्तो मात्रै त होइन। किनभने राष्ट्रिय सभा एउटा परिपक्व सभा पनि हो, यो एउटा चेक एन्ड ब्यालेन्स गर्ने पनि हो, त्यसैले यो एकदम कार्यकर्तालाई व्यवस्थापन गर्ने भन्ने मात्रै पनि हुँदै होइन। कतिपय प्रतिनिधि सभामा उठेका विषयवस्तुलाई राष्ट्रिय सभाले परिपक्व ढङ्गले चाहिँ सुझाव दिने कुराहरू पनि हुन्छ, त्यो हुँदै आएको छ। राष्ट्रिय सभाको गरिमा त्यस्तो घटेको छैन, राष्ट्रिय सभाको महत्त्व के रहेछ भन्ने कुरा एकदम आवश्यक त रहेछ राष्ट्रिय सभा भन्ने कुरा चाहिँ त्यो महसुस हुने गरी राष्ट्रिय सभा चलेको छ, अगाडि बढेको छ, यति मात्रै कुरा हो। प्रतिनिधि सभा नहुँदाखेरि राष्ट्रिय सभा चलाउने कुरा, राष्ट्रिय सभालाई पनि जुन एउटा अगाडि बढ्ने कुरा चाहिँ त्यो कुराको विषयमा अलिकति छलफलको विषय होला, नत्र भने कतिपय सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू, राष्ट्रिय इस्युहरूमा बिलकै विषयमा पनि एउटा छलफल गर्ने, बहस गर्ने, प्रतिनिधि सभालाई पनि सजेस्ट गर्ने, त्यो हिसाबले राष्ट्रिय सभाको आवश्यकता चाहिँ एकदम आवश्यक रहेछ भन्ने कुरा चाहिँ सबैलाई महसुस भएको विषय हो। त्यसैले तपाईँहरूलाई आफूलाई अझै पनि राष्ट्रिय सभाले काम गर्न पाएन भन्नेमा एउटा भित्रै महसुस त पक्कै भएकै रहेछ, त्यो हामीले पनि मूल्याङ्कन गर्यौँ। किनकि प्रतिनिधि सभा नहुँदामा राष्ट्रिय सभा जम्मा एउटा अधिवेशनमा 6 दिन 7 दिन चलेर नाम मात्रैको 2-4 जना नेताहरूलाई बोल्न दिएर तपाईँहरूले जनताको गुनासै लान नपाउने भएपछि त्यसको अपनत्व त कम हुने नै भयो। जति
चौहत्तर साल फागुन एक्काइसदेखि पचहत्तर साल फागुन एक्काइससम्म बन्नुपर्ने कानुनहरू बनिसकेपछि राष्ट्रिय सभामा त्यसकालको ठुल्ठुला विधेयकहरू पास भएको हामीले कमै देखेका छौँ। ठुल्ठुलो धेरै विधेयकहरू 38-39 विधेयकहरू त प्रतिनिधि सभा विघटन हुने बेलामै त्यतिखेर आएर अड्केका विधेयकहरू पछि पनि अड्के, सरकारले जारी गरेका अध्यादेशहरू त्यत्तिकै अड्किरहेका छन्। तिनीहरू न राष्ट्रिय सभामा पेस हुन सकेका छन्, न प्रतिनिधि सभाले कुनै योभन्दा अगाडि औपचारिकता दिन सक्यो। त्यसले गर्दाखेरि नेपालमा कार्यपालिकाले व्यवस्थापिकालाई चाहिँ नपत्याएको हो कि विश्वास नगरे हो कि भन्ने जस्तो त देखियो। यद्यपि कार्यपालिकाले दुईपटकसम्म प्रतिनिधि सभा विघटन गर्दा यो संसदमाथि बढी अविश्वास त गरेकै हो, त्यसको असर पनि बढी राष्ट्रिय सभामा पनि परे हो भन्ने हामीले मूल्याङ्कन गरेकै छौँ। अब तपाईँहरूकै लागि हामीले पनि भन्छौँ, तपाईँहरूको चाहना चाहिँ के छ, राष्ट्रिय सभामा कस्तो बनोस्, स्वतन्त्र बन्नको लागि राष्ट्रिय सभा कसरी बनोस्? मैले यो भूमिका बाँध्दै गर्दा तपाईँहरूको राष्ट्रिय सभामा चाहना चाहिँ कस्तो छ? एउटा कुरा के हो भने, कार्यपालिकाले व्यवस्थापिकालाई चाहिँ नि एउटा जुन ढङ्गले अवमूल्यन गरेको हो कि भन्ने खालको तपाईँको कुरा छ, त्यो चाहिँ बेठिक हो। कार्यपालिकाले यसभन्दा अगाडि जुन केपी ओली नेतृत्वको सरकार थियो, सरकारले आफ्ना एजेन्डाहरू अगाडि बढाउने कुरा, संसदमा बिलहरू अगाडि बढाउने कुरा, जे जस्ता आफ्ना योजनाहरू अगाडि बढाउने कुराहरू गर्यो, कतिपय एजेन्डाहरूमा चाहिँ नि असहयोग भयो, सहयोग भएन। जब सांसदहरूको भूमिका एकदम कार्यपालिकालाई असहयोग गर्ने ढङ्गले व्यवस्थापिकाका सदस्यहरू जसरी प्रस्तुत हुनुभयो, विभिन्न समितिहरू छन्, त्यो समितिहरूमा छलफल गर्न पर्ने विषय, कतिपय पारित गर्न पर्ने विषय, सरकारलाई सहयोग गर्ने, सरकारका एजेन्डाहरूलाई सहयोग गर्ने गरी गर्नुपर्ने थियो। त्यहाँनिर असहयोग भइसके पछाडि र एउटा खालको पार्टीभित्र पनि घेराबन्दी, चौतर्फी रूपमा घेराबन्दी, संसदमा सांसदहरूले खेल्ने भूमिकामा पनि सरकारलाई असहयोग, त्यो खालको परिस्थिति निर्माण भइसके पछाडि अब हामी चाहिँ एउटा ताजा जनादेशमा जानुपर्ने परिस्थिति निर्माण भयो भनेर संसद विघटन गर्नपर्ने परिस्थिति निर्माण भएको हो। त्यो एकदमै सहज रूपमा सरकारका उद्देश्यहरूलाई, सरकारले अगाडि बढाएका चाहिँ जुन खालका मुद्दाहरूलाई सहयोग गर्दा गर्दै व्यवस्थापिका संसद विघटन गर्नपर्ने कुनै कारण पनि हुँदैन। त्यसैले अब तपाईँले जहाँसम्म राष्ट्रिय सभाको कुरा गर्नुभएको छ, राष्ट्रिय सभाको भूमिकाको विषयमा अलिकति यसलाई अझ बढी सशक्त बनाउने, अझ बढी क्रियाशील बनाउने, राष्ट्रिय सभालाई अझ बढी कामव्यापी बनाउने भन्ने विषयमा चाहिँ नि छलफल गर्न सकिने भयो होइन, अझ यसलाई चाहिँ एक्टिभ कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ यो छलफल गर्न सकिने विषय भयो। तर यो एकदम चाहिँ व्यवस्थापिकालाई कार्यपालिकाले कामै दिएन, भूमिकै भएन, असहयोग गर्यो, त्यो चाहिँ तपाईँलाई म अन्तिम प्रश्न राखेँ। तपाईँ अहिलेसम्म हिजोसम्म दुई तिहाई नजिकको बहुमत प्राप्त दलको एकजना नेत्री हुनुहुन्थ्यो, सरकार सत्तासीन दलको नेत्री हुनुहुन्थ्यो, आजबाट तपाईँ प्रतिपक्षी दलको नेत्री हुनुभएको छ। तपाईँको अब सरकारसँग अपेक्षा के छ, सुझाव के छ? मैले अन्तिम प्रश्न तपाईँलाई राखेँ। यो एउटा कुरो, प्रतिपक्ष र सत्तापक्षको कुरा गर्ने हो भने अदालतले त यस्तो फैसला गरिदियो, यो फैसला मैले भने आफैमा एउटा अनौठो, यो प्रश्नै प्रश्न जन्मिने खालको, सबैलाई स्वतन्त्र बनाइदिने, सांसदहरूलाई स्वतन्त्र बनाइदिने, व्हिप पनि नलाग्ने भने पछाडि त निर्दलीय व्यवस्थाको यो संविधानको कमजोरी मान्नुपर्छ। निर्दलीय व्यवस्था संविधानको संविधानको कमजोरी भन्दा नि व्याख्या कसरी भयो भन्ने कुरा हो कि, संविधानको व्याख्या कसरी भयो भनेर भन्ने। संविधानमा अदालतले मैले अघि नै भने जस्तो प्रधानमन्त्रीको प्रधानमन्त्री तोकिदिने भनेर संविधानमा कहीँ लेख्या छ? अदालतले प्रधानमन्त्री बनाइदिने भनेर कहीँ लेख्या छ? प्रधानमन्त्री बनाउने त प्रधानमन्त्री चुन्ने व्यवस्थापिकाले होला, संसदले होला नि प्रधानमन्त्री चुन्ने, संसदलाई ल ठिक छ यो चाहिँ नि संसदले प्रधानमन्त्री चुन्नु भनेर पठाइदिएको भए पनि एउटा अलिक स्वाभाविक भन्न सकिन्थ्यो होला, यति घन्टाभित्र यति दिनभित्र शपथ खुवाउनु फलानु प्रधानमन्त्री भनेर भन्ने कुरा, यो अब यसले भविष्यमा अझ धेरै समीक्षा होला, भविष्यमा समीक्षा होला, भविष्यमा यसका असरहरू, यसका प्रभावहरू पुष्टि होला। आज जुन दल हौसिएको छ,
मैले जितेँ भनेर भनेको छ दल मात्रै होइन, जो जोले यो चाहनु भएको थियो, जसले मैले जितेँ भनेर भन्नुभएको छ, हामीले जित्यौँ भनेर भन्नुभएको छ, भोलि आफूमाथि यो चाहिँ नि आफैमाथि घातक आफैमाथि जुन एउटा घातक बनेर आउँछ त्यो बेला चाहिँ नि के भन्नु होला? तपाईँको अपेक्षा र सुझाव मैले फेरि जोडेँ, तपाईँको यो सरकारसँग एउटा अपेक्षा एउटा सुझाव, किनकि एउटा तपाईँहरू राजनीतिक कर्मी हो, दलका नेताहरू हो, तपाईँहरूले पनि लामो त्याग गर्नुभएको छ, ती नेताहरूलाई नेता बनाउन तपाईँहरूको पनि ठुलो योगदान छ, आफू नेता बन्न पनि तपाईँहरूको ठुलो त्याग र योगदान छ, ती नेताहरू जुन फरक दलका भए पनि जो अहिले सत्तामा पुग्नु भएको छ उहाँहरूसँग केही अपेक्षा कि सुझाव त दिन सक्नुभयो? हाम्रो व्यक्तिगत अपेक्षा भन्ने हुँदैन, अपेक्षा भनेको देशको स्वार्थको निम्ति हुन्छ, देशभन्दा ठुलो हामीलाई केही पनि होइन हुँदैन, हामी देशकै निम्ति समर्पित हौँ, पार्टीगत हिसाबले व्यक्तिगत हिसाबले हामीले झन्डा बोकेको पनि देशकै निम्ति जनताकै निम्ति समर्पण हुनका निम्ति समर्पित भएर बोकेको हो, पार्टीमा आबद्ध भएको पनि देशकै निम्ति हो, आज यो जुन भूमिकामा छौँ, जुन ठाउँमा छौँ, जुन पदमा छौँ, त्यो देशकै निम्ति काम गर्नका निम्ति जनताकै निम्ति काम गर्नका निम्ति हो, सरकारले पनि यो देशमा जति पनि सरकार बन्छन् देशकै निम्ति बन्नुपर्छ, देशकै निम्ति गर्नुपर्छ, जनताकै निम्ति गर्नुपर्छ, विकासका निम्ति विकास गर्नुपर्छ, देश समृद्ध बनाउनुपर्छ, सबैसँग समन्वय हुनुपर्छ, सबैसँग समन्वय गरेर हार्दिकतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा त हाम्रो जुनसुकै सरकारलाई हुन्छ, हामी सत्तापक्ष हुँदाखेरि पनि सबैसँग समन्वय गरेर सरकार चल्नुपर्छ भन्ने, हामी सत्तापक्ष हुँदा पनि आफ्नै सरकारसँग पनि त अपेक्षा राख्छौँ, त्यो सुझाव दिन्छौँ भने अहिले अर्को पार्टीको सरकार भन्दा यो लोकतन्त्रको विशेषता कहिले कोही सरकारमा होला, कहिले कोही सरकारमा होला, कहिले कोही प्रतिपक्षमा होला, कोही सत्तापक्षमा होला, यो लोकतन्त्रको विशेषता हो, यसलाई आकाश खसेको धरती भाँसिएको रूपमा हामीले लिएकै छैनौँ, एकदम सहज रूपमा लिएका छौँ, किनभने हामी भोलि पनि जनतामा जान्छौँ होइन, सरकार बन्ने ढल्ने रहने अर्को बन्ने एउटा सरकार बन्ने फेरि त्यो सरकार जाने अर्को बन्ने यो स्वाभाविक रूपमा, तर स्वाभाविक ढङ्गले भइदियो हुन्थ्यो भन्ने अपेक्षा र हुनपर्छ भन्ने माग राख्छौँ, हुनपर्छ पनि हामी हाम्रो त्यही अनुसारको भूमिका पनि हुन्छ, तर अहिलेको सरकारप्रति हाम्रो अपेक्षा भनेको जनताका निम्ति देश र जनताको निम्ति अहिले हिजो सरकारले जुन खालको कामहरू अगाडि बढाएको थियो, जुन योजनाहरू अगाडि बढाएको थियो, त्यो योजनालाई निरन्तरता दिइयोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। हस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद, मैले जुन खालको आफ्नो विचारहरू आफ्ना रायहरू तपाईँको मिडिया मार्फत सम्प्रेषण गर्ने जुन अवसर मिल्यो त्यसका निम्ति यहाँलाई धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीले नेकपा एमालेकी नेत्री राष्ट्रिय सभा सदस्य उहाँ नेकपाबाट निर्वाचित भएर नेकपा एमालेको हुनुहुन्छ अहिले, उहाँले अहिले पछिल्लो राजनीतिक घटनाक्रम, अदालतको फैसला, पार्टीभित्रको अन्तर्सङ्घर्ष लगायतका विषयमा आफ्नो प्रष्ट दृष्टिकोण राख्नुभएको छ, यहाँहरूलाई हेरेर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हामी यस्तै विभिन्न राजनीतिक घटनाक्रम समसामयिक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरणको टेलिभिजन। नमस्कार।